आदरणीय दर्शकवृन्द, रामप्रसाद पौडेलको नमस्कार। लाइफ ओके टेलिभिजनको एजुकेसन टक प्रोग्राममा यहाँलाई स्वागत गर्न चाहन्छु। शिक्षा हरेक नागरिकको नैसर्गिक अधिकार हो। यो नैसर्गिक अधिकारभित्र पर्ने शिक्षा क्षेत्र मुलुकमा कसरी अगाडि बढिरहेको छ, कोभिड-19ले यस क्षेत्रलाई कस्तो प्रभाव पारेको छ, अभिभावकको रूपमा रहेको सरकारले यी संस्थाहरूलाई कसरी ह्यान्डलिङ गरिरहेको छ, मुलुकमा शिक्षाका धारहरू कसरी अगाडि बढिरहेका छन्, अभिभावकको अवस्था के छ, विद्यार्थीहरूको अवस्था के छ, विद्यालय सञ्चालकहरूको अवस्था के छ, कर्मचारी शिक्षकहरूको अवस्था के छ, यी विषयमा हामीले आज छलफल केन्द्रित गर्नेछौँ। यस छलफलमा हामीले आज हाम्रो स्टुडियोमा सुरेश थापा शिक्षाविदलाई निमन्त्रणा गरेका छौँ। उहाँ हुनुहुन्छ लोटस इङ्ग्लिस बोर्डिङ स्कुल सुनाकोठी ललितपुरका प्राचार्य समेत रहनुभएको छ। उहाँलाई हामी स्वागत गर्न गइरहेका छौँ। स्वागत छ सुरेशजी। नमस्ते। कसरी चलिरहेको छ अहिलेको वर्तमान अवस्थाको शिक्षा? अहिलेको अवस्थाको सान्दर्भिक हिसाबले कुरा गर्नुपर्दा पर्ने हुन्छ होइन सर। अहिले हाम्रो शिक्षा प्रणालीमा त्यति धेरै परिवर्तनहरू आइसकेको छैन होइन। जुन हाम्रो पुरानो विधि थियो, तरिका थियो, त्यही पुराना तरिकाहरू चलिरहेको म देख्छु होइन। जुन त्यो परिवर्तन भएर जानुपर्छ र गर्नुपर्छ भन्ने मान्यताले म यो क्षेत्रमा लागेको छु सर। विज्ञान र प्रविधिलाई वर्तमान शिक्षासँग जोड्नका लागि के गर्नुपर्छ? विज्ञान र प्रविधिलाई वर्तमान शिक्षासँग जोड्नको लागि सर्वप्रथम म के भन्छु भने स्रोत र साधन सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा रहन्छन्। त्यो जब उपलब्ध हुन्छ जब कि त्यसको प्रयोग हुन्छ होइन। त्यो नै अहिले सबैभन्दा ठुलो प्रब्लम होइन। विज्ञान र प्रविधि भन्नुभयो शिक्षा क्षेत्रमा जुन अहिले हामीले वर्तमान अवस्थालाई हेर्न सक्छौँ। कोभिडको समयमा पनि हामीले स्कुलहरू प्रविधिकै माध्यमबाट चलायौँ पनि होइन। भनेपछि त्यो समस्या होइन। समस्या कहाँनिर छ भन्दा हाम्रो तौर तरिकामा छ, हाम्रो पद्धतिमा छ। यो पद्धतिको सुधार गर्नको लागि के गर्नु पर्ला? त्यो सुधार गर्नको लागि निजी क्षेत्र मात्र नभएर सरकारी क्षेत्रबाट नै एउटा किसिमको पहल हुनुपर्छ होइन। जुन क्षेत्रमा हामी काम अध्ययनरत छौँ, काम गरिरहेका छौँ, त्यो क्षेत्रमा ती क्षेत्रका व्यक्तित्वहरूलाई समेटेर एउटा करिकुलम डिजाइन गर्नुपर्छ, जसले गर्दाखेरि अहिले समय सापेक्ष शिक्षा दिन सकियोस्। मतलब मैले त भन्छु प्र्याक्टिकल नलेज दिन सकियोस्। हाम्रोमा के छ अहिले थ्योरी बेस्ड नलेज मात्रै छ। हामीले त्यसलाई प्र्याक्टिकल रूपमा ढाल्नको लागि विज्ञान र प्रविधिले ठुलो भूमिका खेलेको हुन्छ र त्यसलाई अगाल्नको लागि सरकारको पक्षले प्राइभेट सेक्टरलाई पनि अगाल्दै अगाडि बढ्न जान सक्नुपर्ने हुन्छ। यसमा के करिकुलम परिवर्तन गर्नुपर्छ भन्न खोज्नु भएको? करिकुलममा पनि अलिकति परिवर्तन ल्याउनु नै पर्छ सर। किनभने हुन त करिकुलम त्यत्तिकै बनाइँदैन, सबै विषयवस्तुलाई मूल्याङ्कन गरेर नै बनाइन्छ। तर पनि हाम्रोमा कसरी बनाइन्छ, कस्तो खालको करिकुलम बन्छ भन्दाखेरि के हुन्छ भन्दा त्यो थ्योरी बेस मात्रै हुन्छ। त्यसलाई प्र्याक्टिकलमा ढाल्नको लागि केही नै छैन, त्यहाँ आधार नै छैन भनेको। अब सपोज मैले अब सानो लेभलको कुरा गरेँ, ब्याचलर लेभलमा गएर एउटा विद्यार्थी 3 वर्ष 4 वर्ष पढ्छ। मैले बुझ्दै गर्दा मैले के देख्छु भने 4 वर्ष उसले पढ्छ, तर पढ्छ मात्रै, उसले गरेको केही हुँदैन, उपलब्धि केही पनि हुँदैन। एज अ स्कुल सञ्चालक होइन, शिक्षा क्षेत्रमै काम गरिरहेको जब मसँग विभिन्न व्यक्तित्वहरू आइपुग्नुहुन्छ होइन, सरहरूलाई हामी सहकारी गर्छ, म पनि पढाउँछु भन्दै पढाउने मात्रै कुरा रहेन, अरू क्षेत्रमा पनि काम गर्ने कुराहरू रहे होइन। त्यो गर्दाखेरि उहाँहरू के हुन्छ, थ्योरिकल नलेज हुन्छ, उहाँहरूले भन्न सक्नुहुन्छ तर गर्न चाहिँ सक्नुहुन्न। द वे अफ डुइङ एन्ड द वे अफ सेइङ आर डिफ्रेन्ट पार्ट्स। तिनीहरूले बुझेका कुराहरू, जानेका कुराहरूलाई पनि प्रस्तुत गर्नको लागि गर्नुपर्छ भनेको प्र्याक्टिकल। कम्तीमा हामीले 5 क्लाससम्मका बच्चाहरूलाई हेरिरहेका छौँ भने होइन, 5 कक्षाको बच्चालाई आउँदाखेरि अब कम्प्युटर नै पढाइरहेछौँ भने तर उसलाई कम्प्युटर नै देखाएको छैन भने वी आर नट डुइङ एनिथिङ होइन। उसलाई आउँछ वाट इज कम्प्युटर भन्दा उसले भन्छ, फटाफट भन्छ, उसले माउस किबोर्ड यो भन्छ होइन, यसको काम यो भन्छ, तर उसले गएर प्र्याक्टिकल्ली त्यहाँ गर्न सकिरहेको छैन भने के कारण होला त? त्यो कारण के रहन्छ भन्दा मुख्य विषय के रहन्छ भन्दा
यो विशेष गरी गभर्मेन्ट स्कुलहरूमा प्रब्लम रहन्छ। अहिले त धेरै स्कुलहरू मैले देखिरहेको छु चेन्ज भइरहेको प्र्याक्टिकल नलेजमा। र अनि अर्को कुरो प्राइभेट स्कुलकै कुरा गर्छु म। प्राइभेट स्कुलमा के प्रब्लम हुन्छ त ह्युज नम्बर अफ स्टुडेन्ट्स अनि ल्याक अफ इन्फ्रास्ट्रक्चर हो, ल्याक अफ सोर्सेस। उनीहरूसम्म लार्ज नम्बर अब 100जनाको क्लास छ भने 100जनालाई प्र्याक्टिकल गर्ने पिरियड कति छुट्याइन्छ भने त 1 पिरियड। इज द्याट पोसिबल? त्यो पोसिबल रहँदैन। के राज्यले त्यस्ता संस्थाहरूमा मोनिटरिङ नगरेको हो? एकदम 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 नगरेको, नभएकै हो। त्यसबाट त्यस्तो शिक्षा पढेर विद्यार्थीहरूले के प्राप्त गर्न सक्छन्? थ्योरिटिकल नलेज विद्यार्थीले प्राप्त गर्ने भनेको जम्मा एउटा सर्टिफिकेट मात्रै हो। त्यो शिक्षाबाट विद्यार्थीले प्राप्त गर्ने भनेको एउटा सर्टिफिकेट मात्रै हो, जुन सर्टिफिकेट एउटा आधार मात्रै बन्छ कहीँ गएर जागिर खान, कहीँ कुनै फरेन कन्ट्री एप्लाई गर्नको लागि। तर उसलाई प्र्याक्टिकल नलेज भएको भने त्यो सर्टिफिकेटसँगै उसले जहाँ पनि आफ्नो सिप कला बेच्न सक्छ। वर्तमान अवस्थामा मुलुकको शैक्षिक प्रणाली कसरी जानुपर्छ जस्तो लाग्छ? वर्तमान समयको कुरा गर्नुपर्दा शिक्षामा अहिले हामीलाई मात्र होइन, विश्व नै आतङ्कित होइन भएको अवस्थामा शिक्षालाई कसरी लानुपर्छ भन्ने कुरा गर्दाखेरि मैले के भन्छु भन्दा शिक्षालाई प्रवृत्तिसँग जोडेर लानुपर्छ। प्रवृत्तिसँग जोडेर लाँदै गर्दाखेरि प्रविधिसँग जोडिन सक्ने शिक्षक पनि आवश्यकता पर्छ। त्यो किसिमको ट्रेनिङहरू हामीले हाम्रो टिचरहरूलाई दिन सक्यौँ र हामीले प्रविधिसँग जोडेर शिक्षालाई लान सक्यौँ भने अवश्य त्यो राम्रो भएर नै जान्छ। निजी विद्यालय सञ्चालन गरिराख्नु भएको छ। विद्यार्थीहरूको मनोविज्ञान यो कोभिडको बेलामा कस्तो थियो? विद्यार्थीहरूसँग हामीले यही कोभिडको बिचमा पनि धेरै अन्तर्क्रियाहरू गऱ्यौँ, क्लासहरू चलाउन खोज्यौँ। कयौँ साथीहरूले त चलाउनु पनि भयो। हामी त प्राइमेरी लेभलको स्कुल भयो र मैले प्राइभेटली सर्वे गर्दाखेरि पनि त्यति फलदायी देखिएन। अनलाइन शिक्षा नर्सरी क्लासको बच्चा, एलकेजी युकेजीका बच्चालाई त्यति फलदायी देखिएन र त्यस कारणले गर्दा माथिल्लो लेभलमा त्यो पोसिबल छ होइन। तल्लो लेभलमा कुरा गर्नु पर्दाखेरि त्यो अलिकति इम्प्र्याक्टिकल, किनकि हामीसँग मात्रै स्रोत साधन भएर भएन, अभिभावकसँग पनि हुनु पर्यो। र मूल्य मान्यता नै के हो भने हाम्रो शिक्षा सबैको पहुँचमा हुनुपर्छ होइन। हुनेले मात्रै पढ्ने होइन, शिक्षा देश विकासको लागि अर्थात् समग्र विकासको लागि नै शिक्षा एउटा मूल आधार नै हो। त्यस कारणले गर्दा शिक्षामा चाहिँ अब विशेष जोड दिने नै भन्ने हुन्छ। तपाईँ निजी विद्यालय सञ्चालक हुनुहुन्छ, यहाँले कति प्रतिशत छात्रवृत्ति दिने गर्नुभएको छ? हाम्रोमा अहिले 10%। कति विद्यार्थीमा छात्रवृत्ति? 10%। आउट अफ 100 हामीले 10 जनाको लागि छात्रवृत्ति दिन्छौँ। 100 जनाको त्यसको लागि पनि हाम्रो फेरि क्याटेगोरी के रहन्छ भन्दा एकल परिवार हुनुपर्ने हुन्छ होइन। एकल परिवार हुनुहुन्छ, कुनै उत्पीडित वर्गबाट हुनुहुन्छ, साँच्चै नै निडेड हुनुहुन्छ भने उहाँहरूलाई मात्रै हामीले त्यसरी हेर्ने गरेका छौँ सर। यहाँको विद्यालयमा अध्ययन गर्न आउने भाइ बहिनीहरू कस्तो प्रकारको हुनुहुन्छ? उहाँलाई चाहिँ यहाँले नैतिक शिक्षा, व्यावहारिक शिक्षा कसरी प्रदान गरिराख्नु भएको छ? कस्तो बनाउनुहुन्छ त्यो साना साना नानीहरूलाई? हाम्रो स्कुल अब सुनाकोटी 27 थापा गाउँ ललितपुरमा अवस्थित छ सर। प्री प्राइमेरी लेभलको बच्चा हामीसँग हुँदाखेरि हामीले मनोविज्ञान विषयमा हामीले धेरै ज्ञान राख्नै पर्ने हुन्छ। बच्चा के गर्दा खुसी हुन्छ, के गर्दाखेरि बच्चालाई स्कुलमा जाउँ र स्कुलमा गएर केही सिकौँ भन्ने भावना जाग्छ भन्ने कुरालाई हामीले विशेष ध्यान दिन्छौँ। पहिला त बच्चा आउने बित्तिकै हामीले त्यो बच्चालाई सिधै क्लासमा लाँदैनौँ, उसको मनोविज्ञान स्टडी गरेर बच्चालाई हेरेर कहाँ बच्चा रम्छ, ग्राउन्डमा रम्छ कि को टिचरसँग रम्छ कि होइन, हाम्रो आईहरूसँग रम्छ कि सिस्टरहरूसँग रम्न सक्नुहुन्छ कि उहाँ बच्चाहरू, त्यो स्टडी गरिसकेपछि हामीले बिस्तारै उनीहरूलाई हेबिचुअल बनाएर बल्ल क्लासमा लाने र खेलाउँदै सिकाउँदै उनीहरूलाई यस्तो हुन्छ कि हामीले पढिरहेछौँ भन्ने भान नै हुँदैन। जस्तो कि अभिभावकहरूको चाहना आफ्नो नानीहरूले चाँडै अङ्ग्रेजी बोल्न थालोस्, चाँडै 1 2 भन्न थालोस्, चाँडै क ख भन्न थालोस् भन्ने हुन्छ। र साना साना नानीहरूको चाहना त्यो क ख नभनौँ, एबिसिडी नभनौँ, तर आफ्नो खुसीले रमाउन सकौँ भन्ने हुन्छ।
त्यसको बिचमा सेतुको भूमिकामा विद्यालय रहन्छ र विद्यालयले कस्तो भूमिका खेल्नुपर्छ? मैले तपाईँले भनेको प्रश्न एकदम सही हो। अभिभावकको चाहना मेरो बालबच्चाहरू स्कुल पठाइसकेपछि पोख्त नै हुन्, जति सक्दो छिटो बोल्न सिकुन्, लेख्न जानुन् भन्ने हुन्छ। र त्यो अभिभावक र त्यो भर्खरै स्कुल आउँदै गरेको बच्चाबिच तालमेल गराउनु एउटा शिक्षकको जिम्मेवारी बन्दछ होइन। हामीले कसरी हाम्रो प्यारेन्ट्सलाई कन्भिन्स गर्ने, र हाम्रो बच्चालाई कसरी सिकाउने होइन। अहिले हामीले सिकाउने विधि भनेको अडियो भिजुअल छ होइन। हामीले अडियो भिजुअलको माध्यमबाट सिकाउने गर्छौँ र अडियो भिजुअल मात्रै नभएर हामीले त्यही अडियो भिजुअललाई हामीले प्र्याक्टिकल्ली टिचर्सद्वारा पर्फर्मेन्स गराएर बच्चालाई नचाएर नाचेर खेलेर उसले जानिरहेको हुन्छ होइन। 1 to काउन्ट गर्न उसले सिकिरहेको हुन्छ, उसले काउन्ट चाहिँ गरिरहेको हुन्छ, त्यहाँको फ्लावर्स काउन्ट गरिरहेको हुन्छ, हामीले क्लास डेकोरेट गर्दाखेरि राखेको बर्ड्स काउन्ट गरिरहेको हुन्छ। हि इज गेनिङ समथिङ बाई प्लेइङ होइन। उसले खेलेको जस्तो महसुस गर्दै उसले पाइरहेको हुन्छ, जुन त्यो कुराले गर्दा अभिभावक पनि सन्तुष्ट हुनुहुन्छ। तपाईँकै विद्यालयमा पढ्न जानुपर्छ भन्ने आधार चाहिँ के छन् त? सम्पूर्ण सबैभन्दा पहिलो कुरा त म मेरै विद्यालयमै पढ्न आउनुपर्छ भनेर त भन्न सक्दैन पनि, भन्दिनँ पनि। किनभने सबैलाई कुरा आफ्नो ऊ पनि हेर्नुपर्ने हुन्छ, डिस्टेन्सको हिसाबले होइन, सेवा सुविधाको हिसाबले। हाम्रैमा पढ्नुपर्छ, हाम्रोमा अरूकोमा भन्दा भिन्नता के छ भन्ने कुरा गर्दाखेरि तपाईँको प्रश्नको जवाफ मैले कसरी दिन चाहन्छु भने, मैले हाम्रो राज्यले अघि नै मैले भनिसकेँ, राज्यले त्यो प्रवृत्ति नअप्नाए तापनि म चाहिँ त्यो प्रवृत्ति अप्नाएर हामी चाहिँ त्यसरी जाउँ होइन। एउटा 2 मा 3 मा पढेको विद्यार्थीले होइन वाट इज कम्प्युटर, त्यसलाई कम्प्युटरको थ्योरिटिकल नलेज हामीले 4 बाट के गर्छौँ भन्दा त्यसलाई एकदम कम्प्युटर वाट इज कम्प्युटर भन्ने नै त्यसलाई त्यो पढ्नुपर्छै भन्दैनौँ हामीले। त्यो त तिमीहरूले जान्छौ नि, अवश्य जान्छौ होइन। त्यसलाई हामीले प्र्याक्टिकल रूपमा लिएर जान्छौँ। विशेष गरी हामीले जति सक्छौँ, जति गर्न सक्छौँ त्यो चाहिँ प्र्याक्टिकल बेसमै जान खोज्छौँ। त्यसकारण प्रयोगात्मक शिक्षा एकदम त्यसलाई अगाल्न खोज्छौँ। त्यस कारणले गर्दाखेरि म हाम्रो अभिभावकहरूलाई जो हाम्रो लोकालिटीमा हुनुहुन्छ उहाँहरूलाई म यही आह्वान गर्छु कि एकचोटि आउनुहोस्, हेर्नुहोस्, घुम्नुहोस्, चित्त बुझ्दाको खण्डमा हामीसँग जोडिनुहोस् भन्छु। सबै विद्यालयहरूले त्यसै भन्छन्। अभिभावकहरू अलमलमा पर्नुहुन्छ, कुन विद्यालयमा पढ्ने र कुन विद्यालयमा नपठाउने, अर्थात् पढ्न पठाउने या नपठाउने, उहाँहरू अन्यलमा हुनुहुन्छ। विभिन्न मिठा कुराहरू गर्ने र विद्यार्थीहरूलाई विद्यालयसम्म ल्याउने र शुल्क असुल्ने गर्छन् निजी विद्यालयहरूले भन्ने आरोप छ। यसमा के भन्नुहुन्छ? एकदम सही क्वेसन हो, त्यो हुन्छ पनि होइन। कतिपय विद्यालयहरू त्यस्ता पनि छन् होइन, त्यहाँ अर्को विद्यार्थीहरू तान्न पायो भने होइन जति सक्दो प्यारेन्ट्सलाई गुमराहमा राख्ने र एउटा फी कलेक्सन सेन्टर मात्रै बनाउने विद्यालयलाई शिक्षा दिने भन्दा पनि भन्ने कुराहरू रहन्छ। त्यो कुराहरू गर्दाखेरि म के भन्छु भने हाम्रो स्कुलमा त्यो किसिमको वातावरण छैन। विद्यार्थी आएर बसेर पढ्दैमा अथवा 2-4 दिन क्लास लिँदैमा अथवा फी भर्ना नगरिकन बच्चा इन्ट्री नै गर्न नपाउने त्यो भन्ने हामी छैन। हामी के भन्छौँ, हामी पहिला कुरो बालमैत्री भनौँ, पहिला शिक्षा चाहिँ सबैले पाउनुपर्छ, पढाउनुपर्छ भन्ने कन्सेप्ट हामीले प्यारेन्ट्सलाई दिउँ र हाम्रो स्कुलमा जोडौँ। बच्चाहरू आइसकेपछि हाम्रोमा उहाँहरूले पढाएर हुन त बच्चाहरू फेरि टेस्टिङ गर्ने उत्पन्न त होइन होइन, तर त्योभन्दा पहिला अभिभावकले स्कुल चाहिँ चिन्नुपर्छ र बुझ्नुपर्छ। त्यसको लागि हामीले त्यहाँ पढाउँदै गरेका अभिभावकहरूसँगको अन्तर्क्रिया कार्यक्रमहरू पनि हामीले गरिरहेको हुन्छौँ। त्यो पनि एउटा आधारमा छ स्कुल सिलेक्सनको लागि। तपाईँको स्कुलका बाबु नानीहरूलाई शिक्षाका अलावा अरू के क्रियाकलापहरू गराउनुहुन्छ? हामीले एजुकेसन इज द फर्स्ट मोस्ट इम्पोर्टेन्ट फ्याक्टर भइहाल्यो स्कुल भइसकेपछि। र स्कुल भइसक्यो त्यो हुँदाहुँदै हामीले सम्पूर्ण शारीरिक विकासदेखि लिएर हरेक इच्छा चाहनाहरू बुझेर क्रियाकलापहरू गराउने गर्छौँ। मेन कुरा अर्को कुरो के रहन्छ भने हाम्रो एक्स्ट्रा करिकुलम एक्टिभिटिज भनेर हामीले जब कि विकभरि नै मतलब हाम्रो 6 डेज नै रहनुहुन्छ। फर क्लास 1 पिरियड इसी एक्टिभिटिज हुन्छ जसमा ड्रइङ, पेन्टिङ, सिङ्गिङ, डान्सिङ होइन जस्ता क्रियाकलापहरू हामी निरन्तर रूपमै गराउँदै जान्छौँ। र विशेष फोकस कसरी गर्छौँ भने अब स्कुलहरूले कम्पलसरीली डान्स गराउने भने चाहिँ क्लासभरिकोलाई डान्सै गराउने होइन, सिकाउनु त पऱ्यो
होइन त्यो त गर्नै पर्यो, गर्नु नै पर्छ, आवश्यकता नै छ। तर त्यो सँगसँगै के हुन्छ भने हामीले मोस्ट इन्ट्रेस्टेड स्टुडेन्ट्स जसले नाच्न चाहनुहुन्छ, जो चाहिँ गाउन चाहनुहुन्छ, कोही कसैको अब स्पिच राम्रो होला, उहाँहरूको फिल्डमा हामीले अझै विशेष सपोर्टहरू गर्ने गर्छौँ। विद्यार्थीको उसको भित्री आकाङ्क्षा र उसको प्रतिभालाई विद्यालयले कसरी प्रोत्साहन गरिरहेको छ? विद्यालयले विद्यार्थीका भित्री लुकेका गुणहरू चिन्नु पहिला सबभन्दा च्यालेन्जिङ कुरो रहन्छ र ती वस्तुहरू विद्यार्थीबाट निकालिसकेपछि तिनीहरूलाई डिफ्रेन्ट प्लेटफर्म्सहरू, अहिले त हामीले कुरा गर्दाखेरि डिफ्रेन्ट कम्पिटिसनहरू पनि रहन्छन् होइन, इन्टर स्कुल कम्पिटिसन्स, विदिन स्कुल कम्पिटिसन्स होइन, यस्ता कम्पिटिसनहरूमा पार्टिसिपेट गराएर उनीहरूलाई हामीले त्यसरी मोटिभेट गरिरहेका हुन्छ। अब यहाँको विद्यालय प्रगति पथमा लैजानको लागि के एजेन्डाहरू लिएर आउनु भएको छ? हाम्रो तपाईँले एकदमै राम्रो र उपयुक्त क्वेसन सोध्नुभयो। एकदम अब अहिले हामी कोभिड-19ले गर्दाखेरि 1 वर्ष पछाडि परेका छौँ, तर हामीले त्यो भान नगराउनको लागि विद्यार्थी भाइ बहिनीहरूलाई वी आर नट ब्याक होइन, हामी पछि छैनौँ होइन। अरू स्कुलले अनलाइन चलाए, हामीले चलाएनौँ, त्यसको मतलब यो होइन कि हामीले केही गरेनौँ। वी डु होइन, हामीले गऱ्यौँ, वी डिड होइन, हामीले गऱ्यौँ र धेरै गर्न खोज्यौँ, गऱ्यौँ पनि। र अब आगामी दिनमा हामीले के गर्दैछौँ भन्दा हामीसँग गर्दै रहेका सबै क्रियाकलाप फेरि निरन्तरता दिनेछौँ। अहिले केही समयको लागि अतिरिक्त क्रियाकलापहरू रोकिएका छन्, ती क्रियाकलापलाई पुनः सञ्चालन गर्नेछौँ। र अर्को कुरा, हाम्रो विद्यालय अगाडि बढाउनको लागि जुन हाम्रो अलिक प्राइमेरी लेभल छ त्यसलाई सेकेन्ड्री लेभलसम्म, हायर लेभलसम्म हामीले स्कुललाई लाने हाम्रो एजेन्डा नै छ, प्लान नै छ, प्लान पोलिसी छ। त्यस कारणले म मेरा अभिभावकहरूलाई पनि अहिले नआत्तिनु होला। स्कुल सानो छ भनेर स्कुल परिवर्तन गर्न नखोज्नु होला। स्कुल परिवर्तन नै समस्याको समाधान होइन। हामी हुर्कँदैछौँ, हुर्कँदै गरेको बिरुवामा मलजल गर्ने काम अभिभावकै रहन्छ। त्यस कारणले म हाम्रो अभिभावकलाई त्यही आग्रह गर्छु र हाम्रो एजेन्डा भनेको प्र्याक्टिकल नलेज नै विशेष गरी हो। अब विद्यालय, विद्यार्थी र हाम्रो संस्कृति कसरी जोड्नुहुन्छ तपाईँ? विद्यालय हाम्रो विद्यार्थी र हाम्रो संस्कृतिलाई कसरी जोड्नु भनेको त एउटा मूलधार नै भइहाल्यो। राष्ट्रियता भन्ने कुरा एउटा प्रमुख पाटो रह्यो। त्यस कारणले हामीले ती क्षेत्रबाट विद्यार्थीलाई ती क्षेत्रको ज्ञान दिनको लागि हामीले जुनसुकै चाडबाड किन नहोस्, जुनसुकै दिवस किन नहोस्, त्यो दिवस मनाउने दिनलाई हामीले विशेष गरी त्योसँग रिलेटेड प्रोग्रामहरू गराएर हामीले त्यसको विशेषताहरू झल्काइदिन्छौँ विद्यार्थी। जस्तो कि कृष्णाष्टमी आउँछ, अब नजिकै आइरहेको सरस्वती पूजा छ हजुर होइन, यस्तै धार्मिक सांस्कृतिक धरोहरहरू जसलाई हामीले साना कलिला नानीहरूलाई सिकाएर लैजानु पर्ने हुन्छ। हाम्रो पूर्वजहरूले सिर्जना गरेका धेरै संस्कृतिहरूलाई हामीले जोगाउनु पर्ने हुन्छ। त्यो जोगाउनको लागि त्यस्ता नानीहरूलाई यहाँहरूले कस्तो शिक्षा प्रदान गर्नुहुन्छ, कस्तो खालको कार्यक्रम दिनुहुन्छ? एकदम सही कुरा। अब एउटा कुरा के हुन्छ भन्दा मान्छेले बच्चा होस् या ठुलो सिक्ने होइन भन्दा त्यो सिकाइको उपयोगमा केमा हुन्छ भन्ने कुराले राख्छ होइन। हाम्रो धार्मिक कार्यक्रमहरूका कुराहरू गर्दाखेरि धर्म भनेको त एउटा डिसिप्लिन वेमा चलाउने एउटा माध्यम नै हो होइन। विद्यार्थीलाई जुन कुरा एकदम आवश्यक पर्छ, विद्यार्थी भइसकेपछि त्यो कुराहरू, अनुशासन भन्ने कुराहरू सर्वप्रथम टप मस्टमै पर्दछ। त्यस कारणले हामीले भाइ बहिनीहरूलाई होइन सांस्कृतिक धरोहरको संरक्षण इम्पोर्टेन्टको विषयमा उनीहरूलाई पहिला कुरा जानकारी गराउँछौँ। त्यो कसरी गरिन्छ त्यो कुरा उनीहरूबाट गराउँछौँ। तिनीहरूलाई हामीले जति सक्दो त्यो प्रोग्राममा पार्टिसिपेट गर्छौँ। हामीले कुनै पनि प्रोग्राम एक्सक्युज गर्दैनौँ। सबभन्दा मेन तपाईँको विद्यालयमा पढ्ने विद्यार्थीहरूले आफ्नो रीतिरिवाज, संस्कृति, परम्पराका विषयमा उसले विद्यालय समाप्त गरिसक्दा ऊ एउटा सक्षम एउटा नागरिक भएर निस्कनेछ। एकदम त्यही होइन त? अब यहाँको विद्यालय नमुना विद्यालयको रूपमा अगाडि बढिरहेको, अब थप कार्यक्रमहरू के छन् त? हामीसँग अहिले एक्ज्याक्टली थप कार्यक्रमहरू को विषयमा कुरा गर्दा मुख्यतः
हामीले अब हाम्रो एउटा स्कुललाई चाहिने पूर्वाधारहरूको विकास गर्नुपर्नेछ। किनकि प्राविधिक शिक्षा दिन्छु भनेपछि पुरानो संरचनाले हामीलाई काम गर्दैन। त्यो अनुसार हामीले पहिला प्राविधिक शिक्षा दिनको लागि त्यो डेभलपमेन्टहरू गर्नुपर्नेछ। त्यो कुराहरू हामी गर्छौँ, बिस्तारै गर्छौँ। अहिले गर्ने प्लान हाम्रो अहिले केही ढिला भयो, कोभिडकै कारणले गर्दा रोकिएको छ। त्यसलाई हामीले पुनः निरन्तरता दिन्छौँ र जति सक्दो चाँडो हामीले प्राविधिक शिक्षातिरबाट हामीले हाम्रो विद्यार्थीहरूलाई लान्छौँ। विद्यार्थीहरूले तपाईँको विद्यालयमा अध्ययन गरिसकेपछि उनीहरू बाहिर निस्किँदा खालि एउटा सर्टिफिकेट मात्र लिएर निस्किन्छन् कि ज्ञान, सिप र अनुशासन तीनटै चिज लिएर निस्किन्छन्? त्यसका लागि के आधारहरू तयार गर्नु? मैले यो विषयमा कुरा गर्दा मेरो लक्ष्य नै त्यही हो। किनकि हामीले पनि आफूले पढ्दाखेरिदेखिको कुरा गर्नुपर्छ र आफूले ठक्कर खाएको कुराहरूलाई हामीले रेज गऱ्यौँ भने हामी अब्सोल्युटली अगाडि बढिन्छ भन्ने मलाई लाग्छ। हाम्रो विद्यालयमा हामीले पढाइसकेपछि ती बच्चाहरूले एउटा सर्टिफिकेट मात्रै दिएर ल तिमीहरू कुनै हायर स्टडी गर या अरू के गर्ने हो गर भनेर छोड्नुभन्दा पनि उनीहरूलाई त्यो सर्टिफिकेट गेन गरेपछि तिनीहरूले गर्न सक्ने कामहरू गर्न सकुन्। मिन्स नट ओन्ली द सर्टिफिकेट, दे विल गेन द एक्सपिरियन्स अल्सो नि। एक्सपिरियन्स पनि तिनीहरूसँग त्यहाँ रहनेछ। त्यो सर्टिफिकेटको सबैभन्दा एडभान्टेज पार्ट नै त्यो नै रहन्छ। हाम्रो स्कुलको विशेषता नै त्यही रहन्छ भनेको ऊ सेल्फ सर्भाइभ गर्न सक्छ, सेल्फ डिपेन्ड हुनसक्छ। उसले कसैको बाटो हेर्नु पर्दैन। अभिभावकहरूको गुनासो र सुझावहरू के छन् त तपाईँको विद्यालयको लागि, विद्यालय सुधारका लागि? गुनासो त अहिले त्यति धेरै अहिले हाम्रो परिवर्तनकै चरणमा भएर पनि होला र परिवर्तन देखि नै भएर होला। गुनासोहरू त्यति धेरै आएको छैन र उहाँहरूको चाहना चाहिँ त्यो नै हो, आफ्ना नानी बाबुहरूलाई सुरक्षित रहनु पर्यो होइन। स्कुल एउटा मन्दिर हो, त्यहाँ आइसकेपछि तिनीहरूलाई कुनै पनि मानसिक दबाब दिनु भएन होइन। उनीहरूलाई सिक्ने तरिकाहरू विभिन्न अपनाउनु पर्यो। एउटालाई एउटा कुरा एक तरिकाले भन्दा सम्झिन्छ जान्छ भने अर्कोले अर्को तरिका अपनाउनु पर्न सक्छ। त्यस्ता कुरालाई ध्यान दिनुहोस् भन्ने कुराहरू अभिभावकबाट आउने गर्छ। मनोवैज्ञानिकहरू भन्ने गर्छन् विद्यार्थीलाई, साना भाइ बहिनीहरूलाई धेरै कठिन शैक्षिक बाटोमा लगाउनु हुँदैन। उनीहरूलाई प्रयोगात्मक विधिबाट उनीहरूको चाहना अनुसार शैक्षिक प्रणाली लागू गर्नुपर्दछ। तपाईँको शिक्षालयमा कसरी अगाडि बढाइराख्नु भएको छ यी कुराहरू? यसको लागि पूर्वाधारहरू के आवश्यक पर्छ? मैले भनि नै सकेँ, पूर्वाधारका कुराहरू हामीले म्यानुअल्ली पनि गर्न सक्ने, भिजुअलाइज गर्न सक्ने धेरै कुराहरू हुन्छन् होइन। हामीले एउटा यसलाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा भिडियोमा मात्रै अर्थात् इलेक्ट्रोनिक डिभाइस मात्रै युज गरेर गर्न सकिन्छ भन्ने हुँदैन। हामीले त्यसलाई म्यानुअल्ली वर्कआउट गरेर हामीलाई यसलाई बनाएर धेरै तरिकाले बनाएर फिगर बनाएर हामीले बच्चाहरूलाई बुझाउन सकिन्छ, देखाउन सकिन्छ, जसले गर्दा बच्चाहरू त्यहाँ रम्दै पढिरहेका हुन सक्छन्। बुझाइ, सिकाइ र गराइमा के फरक छ विद्यार्थीहरूको? बुझाइ, सिकाइ र गराइ। सिकाइ भनेको एउटा यी सबै हेर्दा समान जस्तो लाग्छ। बुझाइ, सिकाइ र गराइ हेर्दा समान जस्तो लाग्छ, तर यिनमा आफ्नो मूल्य मान्यताहरू छ। बुझेको मान्छेले गर्न सक्छ भन्ने छैन, सिकेको मान्छेले गर्न सक्छ भन्ने कुरा छैन, तर गरेको मान्छेले अब्सोल्युटली गर्छ होइन। भनेपछि कस्तो छ त यहाँको गराइ भनेको? हाम्रोमा गराइ छ। हामीले एबिसिडी लेखेर भन्दा गराएर छरपष्ट राखेका अल्फाबेटलाई एरेन्ज गर्छ भनेको त्यो गराइ हो। त्यसले त्यो पढाइले हामीलाई लाग्छ त्यो पढाइले बिर्सिँदैनन्। एप्पल बनाउनु छ भने उनीहरूले कपीमा भन्दा पहिला फिगरमा बनाएको हुन्छ। विद्यार्थीहरूलाई माया भन्दा बढ्ता हप्काइन्छ, पिटिन्छ, मानसिक यातना दिइन्छ। निजी विद्यालयले त्यसो गरेर हामीले चाहिँ धेरै विद्यार्थीहरूलाई सिकाएका छौँ भनेर धावा बोल्ने गर्छन् भन्ने आरोप पनि छ नि। त्यो आरोप एकदम जायज आरोप हो होइन, आइरहने आरोप हो। तर त्यो आरोप लगाइराख्दा सम्पूर्ण विद्यालयहरू त्यस्ता हुँदैनन्। निजी विद्यालय सम्पूर्ण बच्चाहरूलाई लादेर मात्रै सिकाइन्छ भन्ने कुरा हुँदैन होइन। एउटा बच्चालाई हामीले मानसिक दबाब दिएर सिकायौँ भने भोलि बिहान त्यो बच्चा त्यहाँबाट निस्किँदाखेरि सही र असल व्यक्ति भनेर निस्किँदैन। हामीले त तिनीहरूकै थ्रु सिकाउनु पर्ने हुन्छ। तिनीहरूकै मनोविज्ञान
बुझेर सिकाउनु पर्ने हुन्छ, जसले गर्दाखेरि उनीहरूलाई त्यो शिक्षाको महत्त्व पनि रहोस्, आफ्नो गुरुप्रतिको आदर र आफ्नो मान्यजनप्रतिको सम्मान उत्तिकै सधैँभरि रहोस् भन्ने रहन्छ। अन्त्यमा केही बताइदिनुहोस् न। अन्त्यमा म के भन्न चाहन्छु भने सम्पूर्ण आम दर्शकबिनहरूलाई शिक्षा अनिवार्य छ। तपाईँहरूले सकेसम्म आफ्ना नानीबाबुहरूको समय खेर नफाली विद्यालयसम्म तिनीहरूलाई पुग्ने वातावरण बनाइदिनुहोस् होइन। हामी जेसुकै गरे पनि जतिसुकै जे भने पनि शिक्षा नभई देश विकास लगायतका आफ्नो सोसल स्ट्याटस अपलिफ्टमेन्टमा पनि आधार बन्न सक्दैन। त्यही भएर सबै शिक्षित हुनुपर्छ। तपाईँहरूले शिक्षाको लागि वातावरण चाहिँ बनाउनै पर्छ होइन। स्कुल पठाएको भरमा मात्रै आफूले आफ्नो नानी बाबुहरूको सर्वस्व विकासमा ढुक्क भएर बस्नु हुँदैन। आफूले आफ्नो नानी बाबुहरूलाई कति समय दिन सकिन्छ भन्ने कुराले विशेष ठाउँ राखेको हुन्छ, महत्त्व राखेको हुन्छ। त्यस कारणले आफू सकेसम्म आफूले आफ्नो समयको केही समय आफ्नो नानी बाबुहरूलाई दिनुहोस् भन्न चाहन्छु सर मैले। हस्, धन्यवाद। हस्। आदरणीय दर्शकवृन्द, हामीले शिक्षाका ज्ञाता सुरेश थापाज्यूलाई निमन्त्रण गरेका थियौँ। उहाँसँग हामीले शिक्षाका विषयमा धेरै कुराहरू जिज्ञासा राख्यौँ आम नागरिकको तर्फबाट। ती जिज्ञासाहरू उहाँले पुरा गराइसक्नु भएको छ। हाम्रो समयले गति लिइसकेको छ, हामी अन्तिम चरणमा आइसकेका छौँ। आज यस कार्यक्रमलाई हेरिदिनुभयो, सुनिदिनुभयो र हामीलाई सल्लाह सुझाव दिँदै गर्नुहोला। आजको यस कार्यक्रम यही बिट मार्न चाहन्छु। म र मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।